आज हाम्रो पाइथन सिक्ने डे 1 रहेको छ। म पाइथनको कम्प्लिट भिडियो हाल्ने नै छु। अब डे 1 सुरु गरौँ है त। फर्स्ट अफ अल व्हाट इज पाइथन? पाइथन भनेको चाहिँ हाई लेभल इन्टरप्रेटेड जेनरल प्रपोज प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यो चाहिँ वेब डेभलपमेन्ट, डेटा साइन्स, आर्टिफिसियल इन्टेलिजेन्स, अटोमेसन, साइन्टिफिक कम्प्युटिङहरूमा युज गर्न सकिन्छ। अरूभन्दा यो सिक्न सजिलो पनि छ र यसलाई चाहिँ कम्पाइलरले कम्पाइल गर्ने बेलामा चाहिँ यसले चाहिँ धेरै टाइम लिन्छ। ओके। फर्स्ट अफ अल चाहिँ इन्स्टलेसन रहेको छ पाइथनको। त्यसको लागि चाहिँ म तल डिस्क्रिप्सनमा भिडियो राखिदिन्छु, लिङ्क दिन्छु। त्यहाँबाट गएर कुनै पनि जस्तै जुपिटर अथवा VS कोड अथवा रिपलमै भए पनि पाइथन गर्न सकिन्छ। त्यो एउटामा चाहिँ डाउनलोड गरेर गर्दा हुन्छ। मैले चाहिँ जुपिटर नोटबुक युज गर्नेछु आज पढाउनको लागि। ओके, ओके। अनि हामीले जुपिटर नोटबुक युज गर्ने हो भने चाहिँ खासै त्यो डिफाइन गरिराख्नु पर्दैन त्यसको फाइलको एक्सटेन्सन। तर VS कोड तिनीहरू युज गर्ने हो भने चाहिँ यसको चाहिँ एक्सटेन्सन .py रहेको छ। भन्नाले हामीले कुनै पनि नेम सेभ गर्नु पऱ्यो भने जस्तै हामीले चाहिँ पाइथन .py लास्टमा .py चाहिँ छुटाउनु हुँदैन है। ओके, आज चाहिँ हामीले हाम्रो फर्स्ट प्रोग्राम लेखौँ। त्यो रहेको छ प्रिन्ट हेलो वर्ल्ड। ओके, प्रिन्ट हेलो वर्ल्ड। ए हामीले हामीले प्रिन्ट भन्ने किवर्ड युज गरेर दुईटा ब्राकेटको बिचमा अ, बिचमा अनि चाहिँ इन्भर्टेड कमाहरू दिएर हामीले त्यसको भित्र जे लेख्छौँ नि त्यही नै प्रिन्ट हुन्छ। ओके, प्रिन्ट हेलो वर्ल्ड। हामीले सिङ्गल इन्भर्टेड कमा पनि दिन मिल्छ, डबल इन्भर्टेड कमा दिन नि मिल्छ र ओके ट्रिपल इन्भर्टेड कमा दिन पनि मिल्छ है। नर्मल्ली हामीले कि सिङ्गल कि डबल दिन्छौँ, तर कुन दिन कुन टाइममा कुन दिँदा बेटर हुन्छ भने जति बेलामा चाहिँ हामीले यस्तो कि ओके राजेश हमाल्स न्यू मुभी भनेर जति बेला एपोस्ट्रोफी युज गर्नुपर्ने हुन्छ नि त्यति बेलामा चाहिँ डबल इन्भर्टेड कमा युज गर्दा बेटर हुन्छ। सिङ्गल इन्भर्टेड कमा युज गऱ्यौँ भने चाहिँ त्यति बेला एरर देखाउँछ। नत्र चाहिँ हामीले स्किप क्यारेक्टर युज गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामी पछि भन्नेछौँ। फर सिम्पली भन्नुपर्दा चाहिँ हामीले एपोस्ट्रोफिक युज गर्नुपर्छ भने चाहिँ डबल इन्भर्टेड कमा युज गर्दा हुन्छ। नर्मल्ली चाहिँ सिङ्गलै गर्दा नि केही फरक पर्दैन। र हाम्रो चाहिँ ट्रिपल इन्भर्टेड कमा चाहिँ कति बेला युज गर्ने भन्दा चाहिँ र मल्टिलाइन प्रिन्ट गर्नु पऱ्यो भने हेलो वर्ल्ड माई नेम इज पाइथन लेखेर प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ ओके रन गरौँ है त। यसरी हामीले चाहिँ मल्टिलाइन भन्नाले एउटा माथि छ एउटा सिन्टेन्स अर्को सिन्टेन्स तल छ भने यस्तो मल्टिलाइनमा प्रिन्ट गर्नुपर्ने छ भने चाहिँ हामीले चाहिँ ट्रिपल इन्भर्टेड कमा युज गर्नुपर्छ है। ओके, ल है पाइथनको चाहिँ कुनैहरू बेसिक रुल्सहरू जानौँ। पाइथन भनेको चाहिँ केस सेन्सिटिभ ल्याङ्ग्वेज हो। केस सेन्सिटिभ भनेको कस्तो भने प्रिन्ट हेलो भन्नु र ओके पिआर लेख्यौँ आइएनटी प्रिन्ट यस्तो लेख्यौँ हेलो ओल्ड भनेर प्रिन्ट गऱ्यौँ भने हेलो मात्र गर्छ, तलको गर्दैन। यो भनेको केस सेन्सिटिभ हो। भन्नाले हामीले स्मल अर लोवर केस युज गर्नुपर्छ भने
लोयल केसै युज गर्नुपर्छ। हायर गर्नुपर्छ भने हायरै गर्नुपर्छ। दुइटैलाई मिक्स गर्ने अथवा हामीले पिआरआइएनटी भनेर होल्ड गरे पनि यसले इरर सो गर्छ है। भन्नाले यसले चाहिँ लोयर केस र अप्पर केसमा डिफ्रेन्स छुट्याउँछ। ओके। अनि अर्को छ कोड्स आर डिफाइन्ड बाई इन्डेन्सेसन नट ब्रेसेस। हामीले सी पढ्दा चाहिँ हामीले ब्रेसेसहरू युज गर्छौँ भने यसमा पाइथनमा चाहिँ इन्डेन्सेसनहरूले कोडलाई डिफाइन गर्छ। इन्डेन्सेसनको बारेमा चाहिँ हामी जति बेला लुप पढ्छौँ, जति बेला कन्डिसन्सहरू पढ्छौँ, त्यति बेला हामी युज गर्ने बेलामा थाहा हुन्छ है। ओके, कमेन्ट्स आर रिटन बाई ह्यासट्याग। ओके, कमेन्ट्स आर रिटन बाई ह्यासट्याग भनेको चाहिँ हामीले कोड लेख्दा लेख्दा यस्तो ह्यासट्याग लगाएर पछि यसको पछाडि के लेख्यौँ भने यसलाई चाहिँ पाइथनको कम्पाइलर अथवा इन्टरप्रिटरले यसलाई चाहिँ इग्नोर गर्छ। कमेन्ट्सको चाहिँ हाम्रो 2 टाइप्सको कमेन्ट्सहरू हुन्छन्। एउटा हो सिङ्गल लाइन कमेन्ट। सिङ्गल लाइन कमेन्ट हुन्छ, त्यसलाई चाहिँ हामीले ह्यासट्यागले ह्यासट्याग युज गरेर सिङ्गल लाइन कमेन्ट लेख्न सकिन्छ। जस्तै हेल्लो वर्ल्ड लेखेर यसलाई चाहिँ लाउनु पऱ्यो भने चाहिँ सिङ्गल कोडले लाउन मिल्छ। तर हामीले मल्टिपल लाइन कमेन्ट लेख्नु पऱ्यो भने हामीले चाहिँ मल्टी लाइन कमेन्ट लेख्नुपर्ने हुन्छ। मल्टी लाइन कमेन्ट। मल्टी लाइन कमेन्टको लागि चाहिँ हामीले तिनवटा तिनवटा एपोस्ट्रोफिक युज गर्न सक्छौँ। तिनवटा डबल इन्भर्टेड कमा युज गर्न सकिन्छ। जस्तै हेल्लो ओल्ड लेख्यौँ भने ओके, हेल्लो ओल्ड आई यस्तो लेखेर प्रिन्ट राजेश लेखेर प्रिन्ट गऱ्यो भने राजेश हमाल मात्र यसले प्रिन्ट गर्छ, इरर पनि देखाउँदैन। र यिनीहरूको ह्यासट्याग र मल्टिलाइन कमेन्टको वर्क भनेको चाहिँ हामीले कोडलाई एक्सप्लेन गर्नुपर्ने छ भने हामीले यसलाई युज गर्न सकिन्छ है। अब चाहिँ लेट्स गो टुवर्ड्स पाइथन्स भेरिएबल्स। हामीले पाइथनको भेरिएबल्सलाई डिफाइन गर्नु छ भने जस्ट ओके लेखौँ भेरिएबल्स भनेर लेखौँ है। ओके, ह्यासट्याग हो यहाँ चाहिँ भेरिएबल्स। ओके, ल हामीले पाइथनको भेरिएबल्सलाई डिफाइन गर्नु छ भने जस्ट भेरिएबल जे राख्दा नि हुन्छ। भेरिएबल इज इक्वल टु 57, भेरिएबलको सट्टो एक्स राख्दा नि भयो, एक्स इज इक्वल टु 67.9। अर्को भनेको चाहिँ नेट, अगाडि जे राख्दा पनि हुन्छ, पछाडि चाहिँ त्यसको भ्यालु हुनु पऱ्यो। हेल्लो वर्ल्ड है, यो भ्यार एक्स नेम भनेको सबै भेरिएबल्स हुन् जसले चाहिँ अफ सर्टेन भ्यालु स्टोर गरेर राखेको हुन्छ। ए हाम्रो भेरिएबल्सको टाइप चाहिँ नर्मल्ली डेटा टाइपहरू चाहिँ 4 टाइप्सका छन्। एउटा हो इन्टिजर। इन्टिजर यो चाहिँ इन्टिजर हो, आइएनटिजिआर इन्टिजर। इन्टिजर भनेको चाहिँ नम्बर सिम्पली। यो भनेको चाहिँ सिम्पल नम्बर, एनयुएमबिए नम्बर। यो चाहिँ सिम्पल नम्बर हो। त्यो पोइन्ट आएको डेसिमल आएको भनेको चाहिँ हामीले यसलाई के भनिन्छ, फ्लोट भनिन्छ। फ्लोट भनेको डेसिमल नम्बर। र नेम भनेको चाहिँ हाम्रो के हो, स्ट्रिङ भेरिएबल हो। स्ट्रिङ भनेको चाहिँ सर्टेन वर्ड्स आएकोहरू चाहिँ हाम्रो चाहिँ ओल्ड अर टेक्स्ट आएको चाहिँ हाम्रो स्ट्रिङ भेरिएबल हो। अर्को छ बुलियन। बुलियन भनेको चाहिँ आइदर ट्रु अर फल्स। यो चाहिँ ट्रु अर फल्स हो। यो पनि एउटा डेटा टाइप हो।
यसलाई चाहिँ ए भनेको 5 छ, यो भनेको इन्टिजर नम्बर हो, बी भनेको 2.5 फ्लोट हो, सी भनेको हेल्लो स्ट्रिङ हो, र डी इक्वल टु ट्रु त्यो भनेको चाहिँ बुलियन हो। हामीले चाहिँ ट्रु र फल्सलाई पनि एउटा डेटा टाइपको रूपमा युज गर्न सकिन्छ। र हामीले डेटा टाइप चेक गर्नु पऱ्यो भने चाहिँ प्रिन्ट भनेर राख्यौँ नि, प्रिन्टको भित्र चाहिँ टिवाइपी टाइपभित्र यसमा चाहिँ भेरिएबलको नेम लेख्दिने। जस्तै हामीले एनएमई नेम, नेम भनेको के छ हाम्रो स्ट्रिङ छ, यो भनेको हेल्लो ओल्ड भन्ने टेक्स्ट छ गऱ्यौँ भनेले के गर्छ भने क्लास एसटिआर भनेर यसले चाहिँ के गर्छ आउटपुट देखाउँछ, यो चाहिँ स्ट्रिङ हो है त। अब चाहिँ यसलाई चाहिँ कमेन्ट गरौँ र यसरी नै प्रिन्ट टाइपभित्र एक्सलाई राखौँ है त। यसले चाहिँ के देखायो फ्लोट देखायो। यो किन रन भइरहेको छैन किनकि हामीले यहाँ कमेन्ट युज गरेका छौँ, यहाँ हेसट्याग युज गरेका छौँ है। ओके, अब चाहिँ इनपुट र आउटपुटतिर जाऊँ है त। ओके, इनपुट इनपुट ओके हो and input and output हामीले कुनै पनि भ्यालु इनपुट लिनु छ भने सर्टेन भेरिएबल जस्तै नेम लिनु छ भने सर्टेन भेरिएबललाई चाहिँ डिफाइन गर्नुपर्छ र यसलाई चाहिँ हामीले चाहिँ इनपुट भन्ने किवर्ड युज गरेर इन्टर योर नेम ओके हामीले इन्टर यो नेम भनेर मागेका छौँ अनि इनपुट भनेर चाहिँ यसको भित्र यो राखेका छौँ भने भाइ यसलाई रन गर्छ नि ल के हुन्छ भने यसको भित्र हामीले दुईवटा स्ट्रिपिकको भित्र जे राखेको छौँ नि त्यो नै यहाँ के सो गर्छ है, त्यो नै हाम्रो के गर्छ सो गर्छ र हामीले यसको लागि चाहिँ इनपुट किवर्ड युज गर्नुपर्ने हुन्छ र हामीले युज गरिरहेछौँ नि त्यो चाहिँ हामीले अब यहाँ इन्टर यो नेममा चाहिँ हामी चाहिँ राजेश हमाल हाल्यौँ भने चाहिँ हामीले यो इन्टर गरेछौँ नि नेम, हामीले इन्टर गरेछौँ नि जुन भ्याल्यु त्यो चाहिँ नेम भन्ने भेरिएबलमा गएर स्टोर भएर बस्छ। ओके है, अब चाहिँ हाम्रो चाहिँ ओके अनि हामीले चाहिँ केही कुरा प्रिन्ट गर्नु छ भने चाहिँ यसरी नै नेम ओके ल है त। प्रिन्ट गर्नु छ भने भेरिएबलको नेम यहाँ राख्दैछु त्यसले त्यो जुन हो त्यही प्रिन्ट गर्छ। जस्तै मैले यहाँ फेरि राजेश लेख्यो भने इन्टर ल यसले के देखायो राजेश देखायो। अब अझै यसले राम्रोसँग देखाउँ है त्यसलाई योर नेम इज यहाँ चाहिँ कमा ल अब यहाँ चाहिँ अझै राजेश हाल्यौँ भने चाहिँ यो नेम इज राजेश भनेर यसले के गर्छ डिस्प्ले गर्छ है। हामीले के गर्यौँ सुरुमा इनपुट किवर्ड युज गर्यौँ र यसको भित्र जे युज गर्छौँ नि हामीले इन्टर योर नेम भनेर यसले सेम यही देखाउँछ र हामीले चाहिँ नेम इनपुट गर्ने भनेर थाहा पाउँछौँ है। अनि त्यसपछि हामीले प्रिन्टभित्र एपोस्ट्रोफिकभित्र जे लेख्छौँ नि त्यो नै के गर्छ यसले सेम टु सेम डिस्प्ले गर्छ है, सेम टु सेम डिस्प्ले गर्छ। अनि यो पछाडि लेखेकोले चाहिँ यसले के गर्छ यहाँ कन्केटिनेट भइदिन्छ, यसले चाहिँ यसले चाहिँ सेपरेसन गर्नको लागि चाहिँ हामीले कमा युज गर्न सकिन्छ र यसले चाहिँ दुइटालाई जोडेर राखिदिन्छ है। अब चाहिँ ओके, अब हामीले लेट्स हामीले कन्भर्जन गर्न सिकौँ। अब चाहिँ एक्स इज इक्वल टु 55.7 राख्यौँ र वाइ इज इक्वल टु आइएनटी एक्स गऱ्यौँ भने वाइको भ्यालु कति हुन्छ प्रिन्ट वाइ है त। वाइको भ्यालु 55 हुन्छ किनभने हामीले चाहिँ
एक्स भनेको हाम्रो फ्लोट छ है। फ्लोटलाई चाहिँ हामीले 55.7 होइन, एक्स भनेको हाम्रो के छ, फ्लोट छ। यसलाई चाहिँ हामीले इन्टिजर बनायो भनेर कमान्ड दियौँ र त्यसलाई चाहिँ हामीले वाइमा स्टोर गऱ्यौँ है। अनि वाइमा स्टोर गरेपछि वाइलाई प्रिन्ट गर्दाखेरि चाहिँ यसले के गर्यो, यसलाई चाहिँ इन्टिजरमा कन्भर्ट गर्यो भन्नाले पोइन्ट पछिको सबैलाई यसले के गरिदियो, इग्नोर गरिदियो है। अब चाहिँ हामीले ओके ल है हाम्रो डेसिमल नम्बर हुँदाखेरि चाहिँ डेसिमल पछाडिको सबै इग्नोर गरेर अगाडिमा जति छ त्यति मात्र राखेको छ भने हाम्रो इन्टिजरलाई फ्लोटमा कन्भर्ट गर्न पर्दा चाहिँ के हुन्छ भने डेसिमल पछि एउटा भ्यालु आएर बस्तिन्छ 0 है। यसरी नै हामीले डेटा टाइप कन्भर्जन गर्न मिल्छ है। ओके, हाम्रो चाहिँ अब चाहिँ बेसिक अपरेटर्सभित्र छ। अ, हाम्रो फर्स्ट अफ अल छ अर्थमेटिक अपरेटर्स। हामीले प्लस माइनस मल्टिप्लिकेसन डिभिजन मोडुलस पावर अरू चाहिँ अर्थमेटिक अपरेटर्सहरू हुन्। ओके, एउटा इक्जाम्पल गरौँ है त। एक्स भनेको 5 छ, वाइ एक्स भनेको हामीले 50 गरौँ है त ल। एक्स भनेको 50 छ, वाइ भनेको 5 छ भनेपछि प्रिन्ट वाइ भनेको 2 राखौँ है त ल। 2 प्रिन्ट एक्स प्लस वाइ छ भने यसले चाहिँ 52 प्रिन्ट गर्छ है। प्रिन्ट एक्स माइनस छ भने 48 गर्छ। मल्टिप्लिकेसनको लागि चाहिँ हामीले एस्ट्रिक युज गर्छौँ, 100 हुने भयो। र डिभिजनको लागि चाहिँ स्ल्यास युज गर्छौँ, 25 आउने भयो। र मोडुलस चाहिँ हाम्रो रिमाइन्डरको लागि युज गर्छौँ, 0 आयो है। यो भनेको के हो भने हाम्रो 50लाई 2ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ, 0 आउँछ नि त। यसले त एक्ज्याक्टली 25 टाइम्स 2 टाइम्स 25 गऱ्यो भने त डाइरेक्ट 50 आउँछ। यसमा रिमाइन्डर कति आउँछ, 0 आउँछ है। ल अब हाम्रो चाहिँ पावरको लागि चाहिँ हामीले स्क्वायर गर्न मिल्दैन। अरू ल्याङ्ग्वेजमा हामीले चाहिँ एक्सपोनेन्सियल युज गरिन्छ भने यहाँ चाहिँ दुईवटा एस्ट्रिक युज गर्नुपर्ने हुन्छ। ओके, 2500 यो भनेको के हो भने हाम्रो यो भनेको चाहिँ 50 50 टाइम्स 50 यो भनेको कसरी हुन्छ, 50 को पावर 2 भनेको चाहिँ हामीले केले युज गरिन्छ, एस्ट्रिक युज गरिन्छ। यो भनेको के छ, इक्वेलेन्स छ, इज इक्वल टु 50 र एक्सपोनेन्सियल 2। एक्सपोनेन्सियललाई चाहिँ हामीले मल्टिप्लाई दुइटा युज गरिन्छ है। ओके, अब चाहिँ दुईवटा प्रोग्राम छ। ओके, अब चाहिँ सर्ट एन्ड टाइम प्र्याक्टिस गरौँ। आजको चाहिँ पढेकोलाई चाहिँ हामीले युटिलाइज गरौँ र आज पढेको चाहिँ रिकल गरौँ है त। त्यसको लागि चाहिँ सर्ट एन्ड क्वेसनहरू प्र्याक्टिस गरौँ। त्यसको लागि चाहिँ राइट अ प्रोग्राम इन पाइथन टु find the sum of two user inputted values है। यसलाई चाहिँ क्वेसन नम्बर 1 पनि हालिदिउँ है त। क्वेसन नम्बर 1 ओके है। हामीले चाहिँ युजरबाट दुईवटा भ्यालु माग्छौँ र त्यसको चाहिँ सम हामीले डिस्प्ले गर्ने एउटा प्रोग्राम लेख्छौँ है त। अब एक्स इज इक्वल टु इनपुट इन्टर एनी नम्बर है। अब यो एक्सको भ्यालुमा एउटा भ्यालु आउने भयो, इनपुट इन्टर एनी नम्बर चाहिँ एनी नम्बर भन्नुभन्दा नि इन्टर फर्स्ट नम्बर
इन्टरसेक्टिङ नम्बर राख्दैछौँ है त। ल हामीले सम इज इक्वल टु के हो? सम इज इक्वल टु सम भनेर हामीले चाहिँ भेरिएबल जुन जुन राख्दा नि हुन्छ एडै राखौँ है त ल। हामीले चाहिँ भेरिएबल चाहिँ जुन राख्न नि पाइन्छ है। तर हाम्रो भेरिएबल डिफाइन गर्ने सर्टेन रुल्स छ है। भेरिएबल डिफाइन गर्नको लागि चाहिँ हामीले अगाडि नम्बर लेखेर पछाडि भेरिएबल यसरी डिफाइन गर्न पाइँदैन। फर्स्ट हामीले सुरुमा के आउनु पर्यो एउटा चाहिँ अल्फाबेट आउनु पर्यो, कि अगाडि अन्डरस्कोर आउनु पर्यो है। अनि हामीले बिचमा चाहिँ नम्बर युज गर्न पाइन्छ, कि लास्टमा युज गर्न पाइन्छ, तर फर्स्टमा युज गर्न पाइँदैन। र हामीले चाहिँ अन्डरस्कोर मात्र स्पेसल क्यारेक्टर सिम्बलहरू युज गर्न सकिन्छ। अरू एस्ट्रिक्ट एड प्लस माइनस केही पनि युज गर्न पाइँदैन भेरिएबल डिफाइन गर्ने बेलामा। जस्ट एउटा अन्डरस्कोर, एउटा नम्बर अथवा हामीले चाहिँ अल्फाबेट युज गर्न पाइन्छ है। अहिले चाहिँ एड भन्ने एउटा भेरिएबल बनाऊँ र यसमा चाहिँ एक्स प्लस वाइ गरौँ र प्रिन्ट द एस। ओके, सम इज इक्वल टु भनेर कमा दिएर एड राख्थ्यौँ है त। ल यसलाई रन गरौँ। इन्टर योर फर्स्ट नम्बर 5 हाल्ने है। अब इन्टर योर सेकेन्ड नम्बर 6 हो। सम भनेको यहाँ कति देखायो? 56। आउनुपर्ने कति हो? 11 आउनुपर्ने हो। तर यहाँ कति देखायो? 56 देखायो। किन देखायो भने हामीले यसरी सिम्पली इनपुट लिने बेलामा चाहिँ यसले स्ट्रिङको फर्ममा लिन्छ है। यसले चाहिँ भ्यालु चाहिँ स्ट्रिङको फर्ममा लिन्छ र हामीले चाहिँ स्ट्रिङ भनेको वर्ड हो है। अनि हाम्रो यो पनि स्ट्रिङ भयो, यो पनि स्ट्रिङ भयो। यसले चाहिँ के गरिदिन्छ भने स्ट्रिङलाई जोडिदिन्छ क्या। जस्तै त्यो गर्न पनि पाइयो क्या हामीले। फेरि रन गर्छु है त म यो प्रोग्रामलाई। ए हेल्लो लेखेँ नि मैले। ओके, हेल्लो लेखेँ नि, अर्कोमा चाहिँ ओल्ड लेखेँ नि, ओल्ड लेखेँ नि। यसले चाहिँ हेल्लो ओल्ड गरिदिन्छ क्या। भन्नाले स्ट्रिङलाई दुइटालाई चाहिँ क्याटिनेट गरेर जोडिदिन्छ। तर हाम्रो यसलाई के भन्नु पर्यो? यो त हाम्रो स्ट्रिङ होइन, एक्सको भ्यालु वाइको भ्यालु हाम्रो स्ट्रिङ होइन, यिनीहरू चाहिँ इन्टिजर हुन्, यिनीहरू चाहिँ नम्बर हो भन्नलाई चाहिँ हामीले आइएनटी भनेर फङ्सन किवर्ड युज गर्न सकिन्छ। ओके, आइएनटी आइएनटी किवर्ड युज गर्न सकिन्छ। ओके, 5 6 11। ओके, अब चाहिँ के आयो? 11 आयो। हाम्रो एरिया अफ सर्कल चाहिँ हजुरहरूले ट्राई गर्नु होला। यसमा चाहिँ हामीले रेडियसको भ्यालु केमा लियौँ? फ्लोटमा लियौँ है। फ्लोटमा लियौँ र एरिया भनेको कति हो? पाई टाइम्स पाई आर स्क्वायर हो नि त। त्यही भएर पाईको भ्यालु टाइम्स आर टाइम्स आर। यसको सट्टोमा ओके, यसको सट्टोमा हामीले यस्तो पनि गर्न मिल्छ है। एरिया इज इक्वल टु पाई भनेको 3.14 टाइम्स इज ओके टाइम्स आरको पावर कति? आरको पावर 2। हामीले यसरी पनि लेख्न मिल्छ है त्यो एरियालाई चाहिँ। ओके, आजको लागि चाहिँ यति नै। अब हामी डे 2 पनि हाल्नेछौँ, डे 2 अफ पाइथन पनि हाल्नेछौँ, त्यसमा पनि पढाउने नै छु। यो पिडिएफ चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु। चाहियो भने यसलाई एक्सेस गर्न सक्नुहुन्छ। हस्, थ्याङ्क यू।